प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सम्पूर्ण अनुग्रह नेपाली मण्डली परिवार र फेसबुक लाइभ हेरिरहनु हुने सम्पूर्ण प्रभुका जनहरूलाई म पास्टर कैलाश कुमार राईको तर्फबाट हार्दिक स्वागत अनि जय मसीह भन्न चाहन्छु। आज म वचन लिएर आएको छु महान आत्मिक शक्तिको रहस्यको बारेमा। यो चाहिँ महान आत्मिक शक्तिको रहस्य आज दुईटा पात्र लिएर आएको छु। एउटा छ सिमसोन र अर्को छ स्यामुएल। सिमसोनको जीवनलाई हामी हेर्नेछौँ र स्यामुएलको जीवनलाई आज हामी हेर्नेछौँ र यो महान आत्मिक शक्तिको रहस्यलाई जसले बुझेको छ, जसले जानेको छ, उसले परमेश्वरको नजरमा असल व्यक्तित्व अनि असल एउटा परमेश्वरको दास भएर जिएको हामी पाउँछौँ र आशिषले भरेको हामी देख्दछौँ। हामी न्यायकर्ता 16:17 यसो लेखिएको छ। हामी पहिला सिमसोनको बारेमा पढ्नेछौँ। मेरो कपाल कहिले छुरा लागेको छैन र किनभने जन्मदेखि परमेश्वरको निम्ति अलग गरिएको एक नाजरी हुँ। यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्छ, म अरू मानिस जस्तै निर्बल हुनेछु। आमेन। यहाँ चाहिँ परमेश्वरले सिमसोनलाई दिनुभएको आशिष र अभिषेकको कुरा। आज सिमसोनले के भन्छ भने मेरो कपालमा चाहिँ कहिले छुरा लागेको छैन। छुराको मतलब पाप। यदि त्यो छुरा लाग्यो भने चाहिँ म निर्बलतामा हुनेछु, म अरू मानिस जस्तो हुनेछु, म एकदमै मेरो शक्तिहरू सबै हराएर जानेछ। यो कुरा सिमसोनलाई थाहा थियो। सिमसोन एउटा ठुलो र महान बलावट भएको मानिस थियो। उनी जन्मनुभन्दा अघि नै एउटा स्वर्गदूत उनको आमा कहाँ देखा परेको थिए र उनको जन्मको बारेमा बताइएको थियो। यो अलरेडी सिमसोनको बारेमा बताइएको थियो। उनको जीवनको चालचलन र न्यायकर्ता हुने उनको बलावटको बारेमा पहिले नै बताइएको थियो। उनको अभिषेकको बारेमा, उनको आशिषको बारेमा र परमेश्वरले दिनुभएको यो शक्ति अनि बलको बारेमा अलरेडी सिमसोनलाई बताइसकेको थियो। यो सबैको बावजुद पनि सिमसोनको जीवन र सेवकाई नराम्रोसित असफल हुन पुग्यो र उनको आफ्नो सारा शक्ति र अभिषेक गुमाए। उनले इजरायलीहरूलाई फलिस्तीहरूको बन्धनदेखि बचाउन सकेनन्। अन्तमा गएर उसले आत्महत्या गरे। सिमसोनको जीवन हेर्ने हो भने त्यो अभिषेक पाएर पनि, त्यो शक्ति पाएर पनि, त्यो आशिष पाएर पनि उसले बुझ्न सकेन। हामीले सिमसोनको जीवनलाई हेर्ने हो भने उसले एउटा केटीसँग प्रेम गरेको छ जो अन्य जाति थियो। ऊ परीक्षामा परेको छ, ऊ व्यभिचारमा परेको छ। तर उसलाई थाहा थियो मेरो कपालमा छुरा लाग्यो भने अब त्यो स्त्रीले छुरा लगाउने धेरै प्रयत्न गर्छ। एक कोसिस दुई कोसिस प्रयत्न गर्दा पनि सिमसोनले त्यो भूलबाट, त्यो गल्तीबाट पनि सिकेन। अन्ततः सिमसोनको मृत्यु चाहिँ आत्महत्या भएर चाहिँ मृत्यु भएको हामी पाउँछौँ र उनले इजरायलीहरूलाई फलिस्तीको बन्धनबाट चाहिँ बचाउनु पर्ने थियो, त्यो सकेन। किन? वाइ? के परमेश्वरले सिमसोनको सम्बन्धमा आफ्नो बलावटलाई पूरा गर्न चुक्नु भएको हो र? के परमेश्वर चुक्नु भएको हो र? होइन। बरु सिमसोनले नै आफ्नै शिरमा छुरा यानी कि पाप आउन दिए। उनले इन्भाइट गरे, त्यो छुरा लाग्न इन्भाइट गरे। तर परमेश्वरको आशिष अनि अभिषेकमा भनिएको थियो त्यो छुरा लाग्न दिनु हुँदैन। त्यो छुरा लाग्न उनले इन्भाइट गरे, पापलाई इन्भाइट गरे। जब पापलाई इन्भाइट गरिसकेपछि उसले परमेश्वरको बोलावटलाई तुच्छ ठाने, परमेश्वरको बोलावटलाई नष्ट गरे। र यो कुरा सिमसोनले गरेको गल्तीहरू हामी सिक्न सक्छौँ। एउटा, ईश्वरीय बोलावट र उद्देश्यलाई नबुझ्नु। दोस्रो, ईश्वरीय वरदानको दुरुपयोग गर्नु। तेस्रो, बदला लिने स्वभाव हावी हुनु। चौथो,
कामुकताको हावी हुनु, पाँचौं परमेश्वरसँगको संगतिबाट टाढा रहनु, र छैटौं गरेको गल्तीबाट अनि पाठबाट नसिक्नुले गर्दाखेरि आज सिम्सोनको जीवन तहस नहस बनेको छ। सिम्सोनले बिर्से एक परमेश्वरले सिम्सोनलाई गर्नुभएको अभिषेक अनि बोलावट र महान उद्देश्य थियो भन्ने कुरा यो बिर्से। दोस्रो, परमेश्वरले महान बोलावट पूरा गर्नका लागि, परमेश्वरको महान बोलावट पूरा गर्नका लागि परमेश्वरको नै शक्ति चाहिन्छ भन्ने कुरा सिम्सोनले बिर्से। किनभने फिलिपी 4:13 के भन्दछ? जसले मलाई शक्ति दिनुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै सबै कुरा म गर्न सक्छु। हालेलुया। दोस्रो पत्रुस 1:3 पनि यसरी लेखेको छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। त्यसैकारण यो सिम्सोनले बिर्से कि परमेश्वरको त्यो महान बोलावटलाई पूरा गर्नका लागि परमेश्वरको नै शक्तिको आवश्यक पर्छ भन्ने कुरा र परमेश्वरको उपस्थितिको आवश्यकता पर्छ भन्ने कुरा, उसको जीवनमा परमेश्वरको आशीषको आवश्यकता पर्छ भन्ने कुरा बिर्सेको छ। तेस्रो, परमेश्वरको बोलावटलाई पूरा गर्न खोज्दा आफूभित्र आएको बाधा, अडचन र परीक्षा आउँछ भन्ने कुरा सिम्सोनले बिर्से। हामी संसारमा छौं, संसारमा जिउँछौं। हामी ईसाईहरू परमेश्वरको शक्ति र आराधनामा जिउने व्यक्तिले आज संसारमा रहँदा के हाम्रो जीवनमा परीक्षा आउँदैन? के हाम्रो जीवनमा बाधा आउँदैन? के हाम्रो जीवनमा दुःख आउँदैन? के हाम्रो जीवनमा अडचन आउँदैन? आउँछ। तर परमेश्वरले भन्नुभएको छ योहन्ना 16:33 मा, जोन च्याप्टर 16:33 मा, संसारमा संकष्ट हुनेछ तर ढाडस गर, संसारमा संकष्ट हुनेछ, साहस गर, मैले संसारलाई जितेको छु। आमेन। संसारलाई जितेको छु। आज संसारले दिने शान्ति भन्दा पनि मैले दिएको शान्ति के छ? अतुलनीय, अति नै आनन्दमय छ। तसर्थ आज परमेश्वरले भन्नुहुन्छ मैले संसारलाई जितेको छु। सिम्सोनले पनि यो कुरा बुझ्नु पर्थ्यो कि यो संकष्ट आउँछ, परीक्षा आउँछ, परीक्षामा नलड्नु पर्थ्यो, तर एउटा स्त्रीको कारण ऊ लड्न पुगेको छ अनि उसको शिरमा चुरा लागेको छ। हाम्रो जीवनमा पनि परमेश्वरको महान बोलावट होला अनि परमेश्वरको हाम्रो निम्ति महान कामहरू, योजनाहरू बनिएको होला, तर उहाँको योजना पूरा गर्न हामी परमेश्वरको उच्च बोलावट र अभिषेकलाई कदर गर्दै उहाँमा रहनुपर्छ अनि आज्ञा पाल्नुपर्छ। आमेन। अब हामी जाउँ सामुएलको जीवनमा। सिम्सोनले आफ्नो नाजरी भाकल, ओ नाजरी थिए, भाकल राख्न असफल भए, तर परमेश्वरले दुखी तुल्याए। पुरानो नियममा अर्को एउटा व्यक्ति छ, त्यो पनि आफ्नो नाजरी भाकललाई पूरा गरेको छ। ओ पनि नाजरी बाइबलको ओल्ड टेस्टामेन्टमा हामी पाउँछौँ, सिम्सोन र स्यामुएल। तर यो नाजरीले भाकल पूरा गर्ने नाजरीको नाम चाहिँ को हो त? सामुएल। 1 स्यामुएल च्याप्टर 1:11 मा लेखिएको छ, उनकी आमा हन्नाले यसो भन्दै एउटा भाकल गरिन्, एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पित गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्न दिने छैन। हेर्नुहोस्, सिम्सोनकोमा पनि छुरा लाग्न नदिनु भनेको थियो, स्यामुएलको जन्मिँदा पनि छुरा लाग्न दिने छैन भनेर चाहिँ उनकी आमाले भाकल गरेको थियो। पहिलो स्यामुएल 1:11। हेर्नुहोस् है, अब स्यामुएलले यो भाकललाई आफ्नो जीवनको अन्तिमसम्म स्यामुएलले टिल द लास्ट ब्रेथ उसले कायम राखे, छुरा लाग्न दिएन। र परिणाम स्वरूप पुरानो नियममा हामीले पाउँदछौँ कसैले नपाएको विविध सेवाकाई उसलाई दिएको छ, उसले गरेको छ। उनी पुजारी, उनी अगमवक्ता, उनी न्यायकर्ता थिए। उनलाई तीन आशिषित सेवाकाईमा दियो र उनी 3वटामा उत्कृष्ट भए।
सामुएलको जीवनमा सिक्नुपर्ने कुराहरू हामी सामुएलको जीवनबाट what we learn from the life of the Samuel. He learned who to listen. उसले कसको सुन्नु पर्ने हो त्यो उसले बुझेको थियो. He learned how to listen. कसरी सुन्ने भन्ने कुरा सिकेको थिए. He learned what to do after you listen. Who, how and what. म फेरि भन्छु, he learned who to listen. यानी कि कसको सुन्नु पर्ने कुरा सामुएललाई मज्जाले थाहा थियो. He learned how to listen. कसरी सुन्ने हो भन्ने कुरा उसले सिकेको थियो. He learned what to do after you listen. सुनिसकेपछि के कुरा गर्नुपर्ने हो सो कुरा गरेका थिए सामुएलले. हाम्रो इसाई जीवनमा who, how, what यसको कुनै मायने नै राख्दैन. अहिले भर्खर हामी सुन्छौं वचनहरू तर चर्चबाट बाहिर जाने बित्तिकै हामी बिर्सन्छौं. परमेश्वरको आराधना र उपस्थितिमा हामी रहनुपर्छ भन्ने कुराहरू बाइबलमा पढ्छौं तर द प्रेजेन्स अफ गडमा हामी रहन चाहदैनौं. यो कुरा बिर्सिन्छ. परमेश्वरको वचनलाई लिसन, हाउ टु लिसन अनि होम टु लिसन यो कुरालाई हामी कहिले पनि सिरियस रूपमा हामी लिँदैनौं. तर सामुएलले जानेको थियो. He learned who to listen, he learned how to listen, and he learned what to do after he listened. सामुएलले सधैँ परमेश्वरलाई प्राथमिकता दिन्थे र प्रभुमा फर्कनुपर्छ भन्ने कुराहरू प्रभुका जनहरूलाई पनि सम्झाउँदै हिँड्थे. सामुएलले पनि परमेश्वरका मानिसहरूप्रति दया देखाएको हामी पाउँछौं अनि परमेश्वरको कुरालाई ध्यान दिएर सुनेको पनि हामी पाउँछौं. यदि हामी पनि सामुएलले जस्तो आफ्नो शिरमा छुरा आउन दिएको हो भने यदि हामीले पनि आफ्नो विचारहरूमा पापहरूलाई आउन दिएन भने परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुनेछ र सबैको निम्ति आशिषको कारण पनि बन्नुहुनेछ. यदि हामी सिमसोन जस्तै छुरा लाग्न दियौं र सिनलाई पापलाई इन्भाइट गरेको छौं हामीले एक्सेप्ट गर्छौं भने हाम्रो जीवन तसनस बन्छ. तर सामुएल जस्तो हामीले आशिष पाउनु छ भने उहाँको एनाउन्सिङलाई समाति राख्नु छ भने चाहिँ हामीले छुरा लाग्न कहिले दिनु हुँदैन. प्रियजन, आज तपाईले आफूलाई सिमसोन जस्तै मात्रै महसुस गर्दै हुनुहुन्छ भने तपाईले बारम्बार पापपूर्ण विचारहरूलाई स्थान दिएर मनलाई बिटोलो बनाउनु भएको छ भने परमेश्वरलाई दुखी बनाउनु भएको छ होला. पश्चाताप गर्नुहोस् र प्रभुमा फर्कनुहोस्. रिपेन्ट एन्ड टर्न टु द लर्ड. एउटै मात्र उपचार छ, एउटै मात्र आशिष छ र एउटै मात्र बाटो छ. त्यो हो रिपेन्ट. रिपेन्ट योरसेल्फ. पापलाई आउन नदिनुस्. यदि हामी सिमसोन जस्तो पाप गरिरहेको छ भने हामीले रिपेन्ट गर्नुपर्छ अनि पश्चाताप गरिसकेपछि प्रभुमा फर्कनुपर्छ. यस अनुग्रहको अवधिमा परमेश्वरले सिमसोनलाई पनि सामुएलमा परिवर्तन गर्न सक्नुहुन्छ. The God can turn a Simpson into a Samuel. यो कुरा याद गर्नुहोस्. हरेक असम्भवलाई सम्भव बनाउने परमेश्वर हुनुहुन्छ. इम्पोसिबललाई पोसिबल बनाउने परमेश्वर प्रभु येशू हुनुहुन्छ. तसर्थ if you repent, the Lord will definitely change a Simpson into a Samuel. महान आत्मिक शक्तिको रहस्यलाई थाहा पाएपछि परमेश्वरले दिनुभएको यो महान आत्मिक शक्ति छ जुन रहस्य, a secret of being a very spiritual in the power of his spiritual. त्यसै कारण यो कुरा याद राख्नुहोस्. Don't forget who, how and what. कसको सुन्ने, कसरी सुन्ने र सुनिसकेपछि के गर्नुपर्ने भन्ने कुरा सामुएलले जस्तै हामीले गर्न सक्नुपर्छ. आज परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस् र हामी सिमसोन जस्तो होइन सामुएल जस्तो आशिषित जीवन जिउन सकौँ. Have a blessed day. जय मसीह.